सम्माननीय प्रधानमन्त्री ज्यू नमस्कार, म विषयमा यसरी प्रवेश गर्न चाहन्छु। यदि तपाईको किडनी प्रत्यारोपण गर्ने समयमा तपाई जीवन र मृत्युको दोसाधमा छटपटाइरहेको बेला तपाईले किडनी नपाउनु भएको भए तपाईलाई कस्तो महसुस हुन्थ्यो, तपाईको परिवारलाई कस्तो महसुस हुन्थ्यो? हो, आज त्यसै गरी सयौं नेपालीहरू जीवन र मृत्युको दोसाधमा अक्सिजन नपाएर छटपटाइरहेका छन् र धेरैकोले त मृत्युवरण पनि गरिसके। यो तपाईहरुको कारणले गर्दाखेरि भएको हो। यस्तो अवस्थामा तपाईहरु निजी अस्पताललाई 15 दिन भित्रमा अक्सिजन प्लान्ट स्थापना गर भनेर भन्दै हुनुहुन्छ, त्यो व्यवहारिक रूपमा कसरी सम्भव छ? तपाई सरकार भएर गर्न नसक्ने अनि निजी अस्पताललाई गर भन्ने तपाईहरुले गर्न सक्ने के हो भने तुरुन्त मित्र राष्ट्रहरुसँग संवाद गर्नुस्, अक्सिजन प्लान्ट स्थापना गर्न चाहिने उपकरण लिएर आउनुस् र नेपालका सबभर बढी सरकारी अस्पतालमा अक्सिजन प्लान्टहरु स्थापना गर्नुस्। यो आर्थिक रूपमा र व्यवस्थापकीय रूपमा गर्न सकिने काम हो र तुरुन्तै गर्न सकिन्छ। अर्को कुरा, बेडहरुको अभाव छ। यो महाव्याधिको समय हो, सेना र प्रहरीको सहयोग लिएर अस्थायी उपचार केन्द्रहरु स्थापना गर्नुस् र त्यसको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुस्, किनभने अहिले पनि वीर अस्पतालमा 100 जना नर्सको लागि एप्लिकेशन माग्दा 6000 ले दरखास्त दिएका छन्, भनेपछि काम गर्ने जनशक्ति छ। र डाक्टरहरु देश भरि सरकारी अस्पतालमा जम्मा 1300 मात्रै काम गर्छन्। 3 करोड जनताका लागि 1300 मात्रै डाक्टरहरु काम गर्नु भनेको त्यो अस्वीकार्य स्थिति हो, तर त्यो तपाईहरुको दूरदृष्टिहीनताको परिणाम हो, त्यसलाई सुधार्नुस्। र अर्को कुरा, अहिले तपाईहरुले कोभिडका बिरामीहरुको लागि दिनको रु 15000 सम्म दिने व्यवस्था गर्नु भएको छ, त्यो हिसाब कहाँबाट निकाल्नु भयो? स्वास्थ्य अर्थविज्ञहरुको सहयोग लिएर यो महामारीको समयमा सम्पूर्ण गरीब जनताहरुले निशुल्क उपचार पाउने व्यवस्था गर्नुस्, त्यो गर्न सकिन्छ, गर्नु पर्छ। अहिलेको अवस्थामा तपाईहरुले गर्न सकिने कामहरु हुन्, अपराध नगरदिनुस्। तपाईको सुस्वास्थ्यको कामना गर्छु, सबैको सुस्वास्थ्यको कामना गर्छु।